मार्च आठ अर्थात् अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ नेपालमा लैङ्गिक समानताका लागि बलियो आधार सृजनात्मक प्रविधिमा महिलाको पहुँच भन्ने राष्ट्रिय नाराका साथ एक सय तेह्रौँ अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ विश्व महिला आन्दोलनले हालसम्म प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै लैङ्गिक समानता हासिल गर्ने उद्देश्यसहित हरेक वर्ष आठ मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाइन्छ नारी मुक्ति आन्दोलनकी प्रणेता क्लरा जेटकिनले सन् उन्नाइस सय एघार मार्च आठमा महिला कामदारमाथि भएको श्रम शोषणका विरुद्ध आवाज उठाएको दिनको स्मरण विश्वभर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन सुरु गरिएको हो यस दिन महिलाहरू सामाजिक चेतना विकासमा जोड दिने राजनीतिक पहुँच बढाउने न्यायालयमा समानताको हक खोज्ने आर्थिक र उत्पादनको क्षेत्रमा भागीदार हुने सम्मानजनक श्रम र श्रम मूल्यमा समानता कायम हुनुपर्ने एजेन्डाको सामूहिक ओकलात गर्दछन् तर नेपालमा पछिल्लो समय महिला हिंसा तथा बलात्कार जस्ता घटना बढ्दो छ कानुनमा भएका नियम का मात्र सीमित भएको र यसको कार्यान्वयनमा सरकार चुक्दा यस्ता घटना बढिरहेको महिला अधिकार कर्मीहरूको भनाइ छ हामी कहाँ नियम कानुनको कमी छैन घरेलु हिंसा सम्बन्धी नियम छ दुई हजार छ्यासी छ्यासठी सालको त्यसपछि यौन हिंसा सम्बन्धी कानुन छ बाल विवाह सम्बन्धी छ छाउपडी बोक्सी कार्यस्थलमा हुने यौन हिंसा सबै कानुन छ तर कानुन हुँदाहुँदै पनि किन महिला हिंसा बढेको छ त्यसको बारेमा चाहिँ गम्भीर रूपले चाहिँ बहस छलफल हुन जरुरी छ महिला विरुद्ध हुँदै आएका विभेदपूर्ण व्यवहार विरुद्ध राज्यको हस्तक्षेपकारी भूमिका विस्तार हुँदै आएको छ सामाजिक रूपमा महिला चेतनामा आएको परिवर्तन सामाजिक गतिविधिमा बढ्दो महिला सहभागिता आवश्यक रहेको महिलाहरू बताउँछन् पितृ सत्तालाई अङ्गाल्ने राज्य व्यवस्था अन्तर्गत हाम्रो समाज देश छ भनेपछि यहाँ त अटोमेटिक हुन्छ नि होइन राज्यले बलात्कारीहरूको संरक्षण गर्छ अदालतले बलात्कारीको संरक्षण गर्छ महिलाहरू आज हिंसामा परेका छन् उनीहरूको मुद्दा दर्ता हुँदैन होइन अब बिनु यादवदेखि लिएर यो विभिन्न अहिले जति पनि पीडित होइन यो हिंसाको विरुद्ध उहाँहरू बोलिरहनु भएको छ नि उहाँहरूले वर्षौँदेखि लड्दाखेरि पनि न्याय पाइरहनु भएको छ नि किनकि यहाँ यो राज्य व्यवस्था अन्तर्गत रहेको कुनै पनि संरचना चाहिँ महिला मैत्री छैन चुनौतीका रूपमा अझै पनि संवैधानिक रूपमा नै महिलालाई समान हैसियतको नागरिकका रूपमा स्वीकार गरिएको छैन राजनीतिक दल राज्य संयन्त्र लगायत राज्यका हरेक निकायमा अन्तिम निर्णय गर्ने ठाउँमा महिलाको न्यून र शून्य सहभाताका कारण महिला निर्णायकर्ता नभएर पुरुषको एकल समुदायले गरेको निर्णयको पालकका रूपमा रहेको र रहे यस्ता विविध कुरामा सम्मान हक अधिकार आवश्यक रहेको महिलाहरूको तर्क छ क्यामेरामा हेमन्त कटुवालका साथ पारश्रेष्ठ काठमाडौँ